गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ॐ नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। भगवान का परम मंगल परम आनंदमय अमृत आस्वादन गर्दै आनन्दले राज गरिरहनु भएका प्रभु का अमृत श्रवण गर्नका लागि कर्णपटलहरू थापिरहनु भएका संपूर्ण श्रोतेन्द्रिय गणहरूमा जय श्री राधे हरि शरणम। मांगल्यमय समय छ। नेपाल राष्ट्र का गौरव भगवान का साक्षात अवतार हरुमा अहिंसा को बाटो अवलंबन गर्नका लागि प्राणी मात्रलाई रहा प्रशस्त गरेर धर्म को प्रचार गर्दै करोड़ों नरनारीहरूलाई धर्म को प्रचार गर्नका लागि शिष्य प्रशिष्य गणहरूले जुन राह प्रशस्त गर्नुभएको छ, यस्ता दिव्यमय अहिंसा को बाटोलाई देखाएर प्राणीहरूमा संपूर्ण प्रकार का दुःखहरूबाट जब जीवहरू मुक्त हुँदछन् बल्ल शान्ति मिल्दछ, बल्ल आनन्द मिल्दछ, बल्ल सुख मिल्दछ भन्ने जनहरूका लागि दिव्योपदेश निर्वाणोपदेश भगवान सिद्धार्थ गौतमबाट बुद्धत्व प्राप्त गरेर हामी सबैका लागि प्रदान गर्नुभएको छ। प्राणी मात्रका लागि समृद्धि चाहिन्छ, प्राणी मात्रका लागि सुख चाहिन्छ, प्राणी मात्रका लागि जन्म मृत्यु जरा व्याधि दुख दोषानुदर्शनम अथवा जन्म बाट मृत्युसम्म अनेक प्रकार का दुःखहरू प्राणीहरूलाई परिरहँदछ। जबसम्म यो दुःखबाट जनहरू निर्वाण पदमा प्राप्त हुँदैन तबसम्म यो दुःख रहिदै रहँदछ। सुख छ भन्ने भावनाले जनहरू अनेक प्रकार का रमाइलोपनाहरू गरिरहेका हुन्छन्, तर त्यो रमाइलोपना कसरी हुन सक्छ र? त्यो हुन सक्दैन। भगवान का दिव्यमय अमृतहरू आस्वादन गर्दै हामी सिद्धार्थ गौतम का विषय श्रवण गर्दैछौं र शुद्धोदन राजा का सुपुत्र माया देवी का गर्भ में जति बेर दिव्यमय देवहर का आशीर्वचन ले संपूर्ण ब्रह्मादि गणहर का आशीर्वचन ले र भगवान को स्वरूप ज्योतिर्मय रूप प्रवेश गयो, इसी बेला अनेक प्रकार का आनंदत्व प्राप्त होना लगे। हो वास्तव में जति बेर भगवान का दिव्यमय जनहर पार्षदहरू र साक्षात करुणा निधान प्रभु
प्रकट हुने समय हुन्छ, त्यो आमाको गर्भ पनि पहिले नै शुद्धिकरण गरिएको हुन्छ। ती जनहरू जो दर्शनका लागि अभिलाषित छन्, जन्म जन्मान्तरसम्म सुपरब्रह्मको दर्शनका लागि आतुर भएर श्रवण मङ्गलमा लागेका छन्, ती जनहरूका लागि यो शुभ मङ्गलमय समय हुँदछ। आज राजा शुद्धोधन असाध्यै हर्षित हुनुभएको छ। मायादेवी हर्षले कुनै प्रकारका दुःख, विस्मात, अप्ठ्यारो, असजिलोपनाहरू कुनै पनि उहाँलाई प्राप्त भएको छैन। समय प्राप्तज्ञ अति मनोहर देखिन्छ। आजको मङ्गल्यमय समय, जुन दिव्यमय आषाढ महिनाको पूर्णिमा, दिव्यमय आनन्दको स्वरूप र यज्ञादि पूर्ण हुने कार्यहरू यो दिन भइरहेका हुन्छन्। सात दिनसम्म उपवास बसेर मायादेवी, प्रजापति गौतमी र सम्पूर्ण सखी मण्डलहरूका साथमा सबैले हर्ष उल्लासका साथमा व्रतहरू लिनुभएको छ। त्यो व्रतमा साक्षात् भगवान परब्रह्म परमात्माको दिव्यमय उपासना गरिएको छ, ज्योतिर्मय रूप परमात्माको उपासना गरिएको छ र दिव्यमय आज मङ्गल्यमय समय छ र दिनको समयमा मायादेवी असत्य आफ्नो खोपीमा गएर आराम गर्नुभएको छ। त्यो आराम गरिबसेको समयमा झलस्स कसो निधाउने जस्तो अनुभूति हुन्छ। राम्रा भोजनहरू गरेर, श्वेत वस्त्रहरू धारण गरेर हृदयमा उमङ्ग प्राप्त भएको छ। दुःख सबै विस्मृति भएका छन्, किनभने ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम। जब परमात्माको अवतार हुनेवाला छ, परमात्माको दर्शन हुनेवाला छ, त्यो परमात्मा परोक्ष वा अपरोक्ष रूपमा पाल्नु हुनेवाला छ, दर्शन प्रदान गर्नेवाला हुनुहुन्छ, त्यस्ता समयमा प्राणीहरूको अशुद्धि कर्महरूलाई पनि शुद्धिकरणमा प्राप्त गराएको हुन्छ, किनभने देवहरूले आशीर्वचन दिनुभएको हुन्छ। परमात्माको आशीर्वचनले जीव सम्पूर्ण सङ्कल्पबाट रहित, विकल्प आदिहरूबाट रहित, दुःखबाट रहित, आनन्दम परब्रह्मेति व्यजनात् अथवा आनन्दको गतिमा, आनन्दद्वारा लट्टु भन्दछ। आनन्द प्राप्त गरेर, सबै प्रकारका भोजनहरू गरेर यथेष्ट खुसी भएर रानी आराम गर्नुभएको छ, सुकला गर्नुभएको छ। यसै समयमा साक्षात् देवताहरू आएर त्यो आफू सुतिरहेको झलस्स सपना देख्नुहुन्छ। हिमालय पर्वततिर लिएर जाँदछन् र हिमालय पर्वतमा अति मनोहर देवहरूले सुपूजित गरिएका दिव्यमय शिलामा आबद्ध गराएर राखेर अनेक प्रकारका मन्त्रहरू उच्चारण गरेर देवताहरूले महाअभिषेक गर्नुभयो र असाध्यै चम्मरहरू हाँकिएका, श्वेत छत्रहरू ओढेका र अति मङ्गल्यमय गुणहरूले सुशोभित भएका साक्षात् देवताहरूले बारम्बार पुनी पुनी आराम गरिएका, विराजमान गराइएका मायादेवीलाई राखेर परिक्रमा गर्दछन्, दण्डवत प्रणाम गर्दछन् र प्रणाम गर्दै आफ्ना गन्तव्यतिर प्रस्थान गर्नुभयो। ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ, देवताहरूले स्तुति गर्नुभएको छ। आज साक्षात् त्यो दिव्यमय स्वरूप, ज्योतिर्मय रूप तीनचोटिसम्म परिक्रमा गरेर आमाका दाहिने कोखतिर प्रवेश गर्नुभएको यो ज्योतिर्मय रूप, ज्योतिर्मय स्वरूपको दर्शन मायादेवीले गर्नुभयो, झसङ्ग बिउजिनु भएछ। त्यो आनन्द आफ्नो स्वामीलाई बताउनुभयो। स्वामी असाध्यै खुसी भएर
भगवान अनन्य प्रकारका 64 ब्राह्मणहरूलाई बोलाएर स्वर्ण पात्र त्यसमा मधु विशेष गरेर दानमा मधुको प्रयोजन हुन्छ, शुभ कार्यहरूमा मधु खुवाउने चलन छ। मधु दान गर्नुभयो, घृत युक्त भएको पायस खुवाउनु भएको छ सबैलाई, र ती ब्राह्मण देवहरूले त्यो सपनाको फल ठुलै महापुरुष प्रकट हुनेवाला छ, साक्षात देवहरूद्वारा पनि आराधना गरिएका परिव्राजक आचार्य विभु प्रकट स्वीकार गर्नुहुनेछ, र उहाँद्वारा यो दिव्यमय हजुरलाई जुन फलादेश परमात्माले प्रदान गर्नुभएको छ, आमाका गर्भमा अथवा मायादेवीका गर्भमा जो ज्योतिर्मय रूप प्रवेश भएको छ, यो साक्षात प्राणीहरूका आराध्य देव बन्नुहुनेछ, र लोकका कल्याणका लागि नै यो परमात्माको अवतार हुनेछ। हजुरहरूको जय होस्, मङ्गल होस् भनेर आशीर्वचन प्रदान गर्नुभयो। सबैलाई यथेष्ट दान दिएर राजा बडो खुसी आनन्दसँगले सुशोभित हुनुभएको छ। समय प्राप्त हुँदै गयो, आज समयको अलिकति दिव्यता प्राप्त भएको छ। अति मनोहर अथवा नित्यगान भगवानका मङ्गलमय श्रवणकारीहरू योगी सन्त महामुनिन्द्रहरूबाट मङ्गलमय उपदेश सुन्ने कार्यहरू यो समयमा भएको छ, किनभने जति बेर गर्भधारणको समय हुन्छ यो शुभ समयको समयमा हामीले राम्रा राम्रा वचन श्रवण गर्नुपर्दछ, राम्रा राम्रा हरिका मन्दिरहरूमा गएर हरिको ध्यान गर्नुपर्दछ, किनभने हाम्रो त्यो ज्योतिर्मय रूप गर्भमा रहेको बालक हामीले जस्ता कार्य गर्दछौँ यो रगतको पुञ्जद्वारा त्यसमा प्रवेश गर्दछ, र त्यो त्यस्तै भएर जन्मिन्छ। जन्मिँदाखेरि हामीले राम्रा सन्तानहरूको कामना गर्दछौँ, तर हामीले गर्भमा रहेको अवस्थामा कस्ता कार्य गरेका छौँ, कस्ता भोजन गरेका छौँ, कस्ता प्रकारका पुण्यमय कार्यहरू गरेका छौँ, र त्यही प्रकारको हाम्रो सन्तानको पनि दर्शन हुने गर्दछ। यसैले सज्जनहरू, जति बेर मातृ हृदयमा बालक गर्भधारणको समय हुन्छ, त्यो समयमा 10 महिनाको अवधिको समयमा विशेष गरेर श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। यस्तो भजन गाउनु पर्दछ। ब्रह्माजीले भन्नुभएको छ, ब्राह्मणहरूलाई बोलाएर, बुद्धिमान जनहरूलाई बोलाएर, वेदज्ञ जनहरूलाई बोलाएर, नैमिड्यते ब्रह्मपुषे तडिदम्बराय गुञ्जावतां सपरिप्रीक्षलसन्मुखाय। यस्ता गर्भगत स्तोत्र पाठ गर्नुपर्छ। आज शुद्धोधन बडो धर्मात्मा हुनुहुन्छ, रानीहरू पनि बडो धर्मात्मा छन्, घरको मुली धर्मात्मा भएपछि सन्तानहरू प्रजाहरू त्यसै धर्मात्मा हुने गर्दछन्। जहाँ धर्मको कीर्ति बढ्दछ त्यो ठाउँमा धर्मार्थ काम मोक्षेषु, सज्जनहरू त्यो ठाउँमा धर्म का कारणले सम्पत्ति प्राप्त हुन्छ, प्रजाहरू भोकै हुँदैनन्, सबै जनहरू अनुशीलन हुन्छन्, र मङ्गल्यमय सुख समृद्धि
आनन्दत्व प्राप्त गर्दछन्। देशको मुहार, मातृभूमिको मुहार उज्यालो हुन्छ। हाम्री आमा खित्का छोडेर हाँस्दछिन्। जब दुःख हुन्छ, जनहरू उल्टो बाटोतिर जाँदछन्, आफ्नी आमालाई, आफूलाई रक्षा गर्ने पितालाई रक्षा गर्न सक्दैनन्, त्यस समयमा धरणी आमाले आँसु बगाइरहनु भएको हुन्छ। हाम्रो आमाले हामीलाई जन्म दिँदाखेरि कति प्रकारका दुःखहरू सहनु भएको हुन्छ, तर तिनै सन्तानले बुट बजाएर नराम्रा शब्दहरू वाचन गरे भने हाम्रो आमाको, आमा केही बोल्नुहुन्न, तर आमाको हृदय रोइरहेको हुन्छ, आँखाबाट आँसु बलिन्द्र झरिरहेका हुन्छन्। यस्तो प्रकारको कार्य सन्तानहरूले गर्नु हुँदैन। सन्तानले त सर्वदा मातृ देवो भव, पितृ देवो भव, आचार्य देवो भव भनेर वन्दन गर्नुपर्दछ। वन्दन गरे पुग्छ, धेरै चिजहरू दिइरहनु पर्ने आवश्यक छैन। मिठा बाणी अलिकति वाचन गरिदिए पुग्छ। जे जस्तो छ, खोले फाँडो, हाम्रो आमालाई थाहा छ, हाम्रो सन्तानलाई दुःख छ वा सुख छ, उहाँको आशीर्वचनले दैवले ढोका खोलिदिँदछन्। लक्ष्मी महारानी सारा प्रकारका सम्पदा लिएर कुबेरका साथमा भण्डार भर्न अन्नपूर्ण महालक्ष्मी पाल्नुहुन्छ। आमा भनेकी अन्नपूर्ण महालक्ष्मी हुनुहुन्छ। गृहलक्ष्मी भनेको अन्नपूर्ण महालक्ष्मी हुनुहुन्छ। त्यसैले उहाँहरूको मुहार सर्वदा उज्यालो हुनुपर्छ। मातृभूमिको सर्वदा आँचलमा हामी रहिरहेका हुन्छौँ। आमाको आँचल फाटेर धुजा धुजा भएर जानु हुँदैन। हामी सन्तानहरूले रक्षा गरेर राख्नुपर्दछ। हाम्री आमालाई अरूका साथमा छोड्नु हुँदैन। हाम्री आमालाई हामीले मात्र हेर्न जानेका हुन्छौँ, आफ्ना सन्तानले नै आफ्नी आमाको माया गर्न जान्दछ। त्यसो हुनाले बारम्बार मातृ देवो भव भनेर आमाको उपासना हुन्छ। मङ्गलकारी आमा सधैँ प्रकारद्वारा सुशोभनीय हुनुभएको छ। भगवान्को बारम्बार परमात्माको वन्दन गर्नुहुन्छ। आनन्द पनि यति आएको छ, ज्योतिर्मही रूपले देवताले अनि बालखिल्यहरूले गर्छन् स्तुति वेदले। ती सबैले स्तुति गरिनुभएका जगत पालक, जगत हार परमात्माको प्रकट हुनेवाला छ। त्यसो हुनाले बडो खुसी भएर, बडो आनन्दित देखिनुहुन्छ। प्रजाहरू त्यति नै आनन्दित छन्, कसैलाई दुःख छैन। समय प्राप्त हुन लागेको छ। आमा खुसी भएर देवदह माइत जाने विचार गर्नुभयो। म केही समय आफ्नो माइत गएर आउँछु भनेर राजासँग बिन्ती भाव गर्नुभयो। राजाले ठिक छ, गएर आऊ, सबै प्रकारका सेवाहरू सम्मिलित गराइदिनु भयो। राजसिक ठाटकाद्वारा बाटाघाटाहरू सबै सुशोभित गरेर अनेक प्रकारका रङ्गी चङ्गी तोरणहरू टाँगेर देवदह प्रस्थान गर्नका लागि सुरक्षाको व्यवस्थाहरू, सेवक सेवक दासिकाहरू सम्पूर्ण सेवामा तल्लीन भए। रानी लाभा लस्करका साथमा माइती घरतिर प्रस्थान गर्दै हुनुहुन्छ। बाटोमा अनेक प्रकारका वनहरू छन्, सालका वृक्षहरू देखिन्छन्। वन उपवनहरू हेर्दाखेरि नै अति मनोहर, अति मनोरमणीय र अति सौन्दर्यमय छ। यसको बखान गर्न साधारण जीवराहरूले सक्दैन, साधारण जनहरूले सक्दैन। त्यो वन उपवनहरू हेर्दै आनन्द भएर मायावती आफ्नो माइततिर प्रस्थान गर्नुभएको छ। वनमा पुष्परिणी जब दिव्यमय वनमा प्रवेश गर्नुभयो, असाध्यै वन उपवन पुष्करिणीमा पुगेपछि त्यहाँ असाध्यै सुन्दर तलाउ उहाँले देख्नुभयो। वन उपवन पनि असाध्यै राम्रा रहेछन्, एकछिन यहीँ बस्नु पर्यो भन्ने विचारले
त्यहीँ बसेर आनन्द रहनुभयो। सबै सेवक दासहरूले अनेक प्रकारका सेवाहरू प्रदान गरे। सखीहरूका साथमा एकान्त भावमा आनन्दले मायादेवी राज गर्नुभयो। त्यसै समयमा माथितिर हेर्नुहुन्छ, एउटा डालो खसेर सालको वृक्षबाट झरिरहेको छ, त्यसलाई च्याप्प समाउनु हो। यसै समयमा मङ्गल्यमय समय भएको रहेछ, सङ्केत गरेको रहेछ आज यो शुभमय पुष्करिणीमा साक्षात देवताहरूका पनि देवता, एकादश रुद्रका मालिक, सम्पूर्ण प्राणीहरूका आराध्य देव सिद्धार्थको जन्म हुनेछ। साक्षात भगवान्का आराध्य देव निर्वाणको शतकमा जनहरूलाई मुक्त गराउनेवाला, प्राणीहरूलाई सुख प्रदान गर्नेवाला यस्ता भगवान्को प्रकट लीला हुँदैछ भन्ने जानेर देवताहरू तम तयार भएर आकाश मण्डलबाट अनेक प्रकारका स्तुतिहरू गरिरहेका छन्, स्तुति वन्दन गरिरहेका छन्। यसै समयमा मायादेवी प्रसूति हुने समय भएको थाहा भएर सबैले घेरेर सखी मण्डलहरूले राखे, यहीँ सिद्धार्थ गौतमको जन्म भएको छ। सिद्धार्थ गौतम जन्मनका साथमा बडो आनन्दित बनेर सारा देवहरूले पुष्प वृष्टि गरेका छन्। जय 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 हजा अजित दोष ग्रीवृत गुणाम अग जगदो कसाम अखिल शाक्त बोधकते। ब्रह्माजीले स्तुति गर्नुभएको छ, देवता इन्द्रादि गणहरूले स्तुति गर्नुभएको छ, वन्दन गर्नुभएको छ र सबै असाध्यै खुसी भए। यसै समयमा वास्तवमा भगवान् त साक्षात जन्मन बित्तिकै बडो गर्जन गर्न थाल्नुभयो। दिव्यमय प्रकारद्वारा पूर्वतिर फर्केर हेर्नुहुन्छ, पूर्वतिर उहाँले देख्नका साथमा असाध्यै राम्रो, असाध्यै माधुर्यमय वस्तुहरूलाई देख्नुभयो, सबैलाई वन्दन गर्नुभयो। पूर्व पश्चिम उत्तर दक्षिण फेरि उत्तरतिर फर्केर हेर्नुहुन्छ, उहाँले चारैतिर हेर्दा कतै पनि आफू सरहको र आफू जति दिव्यमय स्वरूपमा शोभित भएको ब्रह्म अर्को देख्नु भएन। त्यसैले उहाँले गर्जना गर्नुहुन्छ, अहम् ब्रह्मास्मि, म ब्रह्म हुँ, म नारायण हुँ र सर्वोपरि आनन्द रूप ब्रह्म म हुँ भनेर गर्जन गर्नुभएको छ। यसलाई शास्त्रहरूले अनेक प्रकारद्वारा विद्वत्तहरूले आख्यान गर्नुभएको छ। असाध्यै खुसी भएर मायादेवी सम्पूर्ण पल्टनहरूका साथमा, सखी मण्डलका साथमा खुसीको यात्रा गर्दै फेरि माइत नगइकन सिधा आफ्नै दरबारमा पाल्नुभयो। शुद्धोधन राजाले टाढैबाट सबै सेवाहरू प्रदान गरेर आज पुत्र सुख भएको उपलक्ष्यमा वाद्यवादन, भगवान्का कीर्तिहरू गाउने योगी ब्राह्मण सन्त महा योगीजनहरू सबैलाई निमन्त्रणा गरेर मधु मिश्रित भएको पायस भोजन गराउनुभयो। अनेक प्रकारका वस्त्रहरू दान गराएर तितिक्षु गरिब जनहरूका लागि वस्त्रादिहरू दान गर्नुभयो। यथेष्ट प्रकारले आज बुढेसकालमा पुत्र सुख भएको हुनाले अति खुसी भएर देशभरि झ्याली पिटाउनु भयो कि सबै जनहरू आज आनन्द मङ्गल महोत्सव सात दिनसम्म हुन सकोस्। यो सर्वदा मङ्गलको स्वभाव घर घरमा हुनुपर्दछ, मङ्गल दीप घर घरमा बालिनुपर्दछ र मङ्गल स्तोत्रहरू हुनुपर्दछ। नर्तकीहरूलाई नाच गर्नका लागि, गायकहरू गान गर्नका लागि राजाले आदेश गर्नुभयो। यस्तै प्रकारद्वारा आज राजमहल राजप्रसाद असाध्यै मनोहर भएको छ। किन नहोस्, जहाँ भगवान् परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धाम साक्षात परब्रह्म परब्राजकाचार्य विभु
पाल्नु भएको छ त सुख समृद्धि प्राणीहरूलाई हुँदछ। सुद्धोधन राजा आज असाध्यै खुसी हुनुहुन्छ, रानीहरू असाध्यै खुसी हुनुभयो र यसै पावन्यमय समयमा राजाले विचार गर्नुहुँदछ अब यो मङ्गल्यमय समय आनन्दको महोत्सव गर्दा गर्दा 5 दिनको समय व्यतीत हुन लागेको छ। 5 दिनको समय जब व्यतीत भयो 5 दिनको समयमा नामाकरण गर्ने यस्तो शाक्य वंशमा परम्परा छ। 5 दिनको समयमा गुरु ब्राह्मण 108 गुरुहरूलाई निमन्त्रणा गर्नुभयो। सकिन्छ भने 108 बोलाउनु, सकिन्छ भने सकिएन भने 54 बोलाउनु, सकिएन भने 27 बोलाउनु, सकिएन भने 11 बोलाउनु, सकिएन भने 7 बोलाउनु भनेर यसरी बताइएको छ। केही गर्न सकिएन भने आफूले जति सकिन्छ त्यति वेदज्ञ शास्त्रज्ञ जनहरूलाई बोलाएर अनेक प्रकारका स्तुतिहरू पाठ गराउनु पर्दछ। शुद्धोधनले राजप्रसादमा आज धुमधामसँगले नामाकरण संस्कार भएको छ। सबैले नामाकरण संस्कारमा ज्योतिषी महावृन्दहरू 8 जना आउनुभएको छ। उहाँहरू ज्योतिषमा निपुण भएका, सम्पूर्ण शास्त्रको गतिहरूलाई परिपूर्ण बोधन गरिएका र भविष्यलाई बोधन गरिएका यस्ता जनहरू पनि पाल्नु भएको छ। भगवान् साक्षात् प्रकारद्वारा सबैका आनन्दका बिन्दु, दयाका सिन्धु परमात्मा हुँदछन् र यी सम्पूर्ण लक्षणले युक्त भएका राजन, यी बालकको नाम सर्वसिद्धार्थ हुनेछ अथवा सिद्धार्थ गौतम भनेर पनि यी राजकुमारको नाम रहनेछ। सिद्धार्थ गौतम भनेर नाम रहनेछ तर सर्वार्थ सिद्धि उहाँको नाम लिने बित्तिकै सबै जनहरूको कार्य सिद्धि हुने गर्दछ र उहाँद्वारा हजारौँ करोडौँ नर नारीहरू यी प्राणी जगतको कल्याण उहाँले गर्नुहुनेछ। तर 8 जनामध्ये 7 जना ज्योतिषहरूले भने उहाँ यो संसारमा रहनुभयो भने राजन चक्रवर्ती राजा हुनुहुनेछ र यो संसारमा रहनु भएन भने उहाँ ठुलो निर्वाण सारा सम्पदाहरूलाई परित्याग गरेर एकान्त निर्जर वनमा बसेर परमात्मा परब्रह्म प्रभुको तपस्या गरेर शक्ति प्राप्त गरेर जनहर आत्मैव आत्मनो बन्धुर आत्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः भनेर आफूभित्रको ब्रह्म चैतन्य वस्तुलाई नजानेसम्म आनन्द एवं शान्ति मिल्दैन भनेर सबै जीवहरूका लागि मोक्षका लागि सन्यासी बनेर घरबार त्याग गर्नुहुनेछ भनेर आज्ञा भयो। यसै समयमा कौडिन्य नाम गरेका 1 जना ब्राह्मण अथवा सबैभन्दा उमेरले पनि साना भएका उनले एउटा अम्लो उठाएर भने होइन सिद्धार्थ सर्वसिद्धार्थ गौतम राजकुमार राजन उहाँ केवल राजकाज कुनै पनि उहाँले चाहनुहुन्न, सम्पत्तिहरू कुनै चाहनुहुन्न, यो राजप्रसादको सुख शैल उहाँलाई चाहिँदैन, उहाँले यो सबै परित्याग गरेर लोक कल्याणका लागि एको ब्रह्म द्वितीयो नास्ति एउटा परमात्मा निरञ्जन निराकार निर्विकल्प स्वरूप परमात्मामा नै आफू समाहित भएर शान्तिका लागि उद्योग गरिबक्सिन्छ, शान्तिका लागि तपस्याद्वारा जनहरूलाई आनन्द प्रदान गराउनुहुन्छ, मोक्षका लागि सम्पूर्ण वस्तु परित्याग गरेर प्रव्रज्य हुनुहुनेछ भनेर आज्ञा भएको छ। क्रान्तिको बाटो परित्याग हुन्छ, जहाँ क्रान्ति हुँदैन त्यहाँ सर्वदा आनन्द सुख समृद्धि हुन्छ भनेर भगवान् सिद्धार्थ गौतमले हामीलाई दिवक्षेका दिव्य उपदेशका साथमा आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धाम्यं शरणं गच्छामि, संगम शरणं गच्छामि।